describe yourself in one sentence. Ek vakya ma tapai le aafno bare ma bhandaheri. Kun sense ma? Jasto tapai ko bare ma. Who is Ramesh Upreti? Ma euta swabhimani kalakar. Hajur. Ma jati bahira dekhincha bhitra tedi sidha chu. Ani imandar pani chu. Anyay sahan nasakne nirar pani chu. Pakkai deshlai maya garchu. Man dekhi. अनि देशको सचेत नागरिक पनि हुँ तपाईको जन्म मिति जन 2031 साल मेरो 2031 साल हजुर ठ्याक्कै डेट भन्नु न यो महिना चैत चैत हजुर ओके हाइट कति छ लाइक 5'8.2 ओके वेट कति छ अहिले अहिले 77 दाइको कुनै निकनेम के छैन बुवाले चाहिँ कहिले गए रबिन भनेर बोलाउनु हुन्छ ए कुनै रिजन आई डोंट नो मायाले होला सायद त के पनि छैन ए त्यस्तो खास केही छैन जन्मस्थान काभ्रेको काभ्रे शिवाली सिलाउने भन्ने गाउँ ए त्यहाँ तपाई कति समय गुजार्नु भयो एसएलसी सम्म छैन बाल्यकाल ए बाल्यकाल पढाई कति समय गर्न पाउनु भयो इन्टरमिडिएट लेभल गरे त्यसपछि अगाडि फर भएन ओके परिवारमा सदस्य संख्या म दिदी म बहिनी भाई चार चार जना जस्तो तपाईको एक्स्ट्रा ट्यालेन्ट जस्तो यो अभिनय उत रेगुलर भइ नै हाल्यो तपाई यसमा स्थापित नै हुनुभयो त्यो भन्दा अरु के गर्न आउँछ दाइले मलाई म स्पोर्ट्समा अलि लगाव छ म धेरै कुरा आउँछ म चाहिँ राम्रो खेलाडी पनि हो मार्शल आर्ट देखि सबै कुराको पहिला अहिले त छैन हैन अनि कुनै समयमा धेरै कुरा खेल्न म स्पोर्ट्समा अलि बढी चासो अनि विद्यार्थी कालमा अलिकति अनराश व्यूको अलि एक्टिभ पोलिटिक्स मा पनि थिए ए विद्यार्थी कालमा ए विद्यार्थी कालमा अनराश व्यूको चाहिँ त्यतिखेर अब त बुझेर हैन कि अब के थाहा छैन कुल सम्पत्ति दर्शकको माया दर्शकको माया भेरी नाइस दाइ तपाईलाई मन पर्ने डाइरेक्टर नेपालको काम मलाई सबै डाइरेक्टर मन पर्छ तर मैले काम गर्न पाएन मौका पाउँदा पाउँदै प्रकाश थापा दाइसँग काम गर्न रहर्थ्यो तपाईको मन पर्ने अभिनेता नेपालको हिरो हैन अभिनेता हैन त अभिनेता अभिनेता मलाई हरिवंश आचार्य मन पर्छ हरिवंश आचार्य हजुर अब ल हिरो नै भनौं न त अब कोस राजेश हमाल राजेश हमाल तर अभिनयको हिसाबमा चाहिँ हरिवंश आचार्य हरिवंश आचार्य हजुर फेभरेट स्पोर्ट्स पर्सनालिटी स्पोर्ट्स पनि भन्नुभयो तपाईले को मन पर्छ जस्तो जुनसुकै क्षेत्रको फुटबल भलिबल हैन म अब मलाई अलि डङडङ डुनु मन पर्ने म चाहिँ ब्रुसली कुनै समयमा त्यसपछि माइक टाइसन हुँदै हुँदै छ समय अनुसार हुँदै छ त्यही ओके तपाईको सेलिब्रिटी क्रस कुनै बेलामा या अहिले त्यो बेलामा या अहिले अब 18 वर्षदेखि आफै सेलिब्रेट भयो हैन त्यो त्यतिखेर त लभ भन्ने थाहा थिएन त्यसैले 19 वर्षदेखि काम गर्न थाले हुनाले अब मलाई त्यो क्रस भन्ने नै भएन मलाई त केटी देख्दा लाज लाग्थ्यो त्यतिखेर त कहाँबाट क्रस हुनु अनि पछिपछि चाहिँ आफैलाई क्रस भन्न थाले मैले त्यो क्रस पनि बुझ्थेन के म चाहिँ अब त्यो क्रस त सीआरयुएसएस एउटा क्रस एउटा सीआरयुएसएच क्रस हुन्छ नि अब उनीहरूले चाहिँ मलाई सीआरयुएसएच भनेर क्रस भनेको चाहिँ त्यो रहेछ म चाहिँ जेब्रा क्रस टाइपको हेर्ने के यु आर माई क्रस भन्दा म कहाँ क्रस भने पहिले सुरुमा नबुझेर के पछि मैले चाहिँ अलि पछि बुझेँ क्रस भनेको चाहिँ सीआरयुएसएच रहेछ क्रस भनेको मैले नबुझ्ने मैले त्यो त्यो त्यस्तो कुरै बुझिनँ मैले हजुर तपाईँको फेभरेट सिङ्गरको कुरा गर्दा जस्तो समकालीन तपाईँको समय कालखण्डमा तपाईँले जुन तपाईँले फिल्म अभिनय गर्दाखेरि पार्श्व गायन गर्नुहुन्थ्यो नि होइन अब मैले धेरै अब हरेक मान्छेको चाहिँ अब उदित नारायण झाको पनि गरेँ मलाई चाहिँ सुरुमा चाहिँ आनन्द कार्कीको बिहानी पहिलो किरणले मलाई एकदमै चर्चामा ल्याउनाले अभियसली उहाँको नाम लिन चाहन्छु किनभने त्यो उहाँले त्यो गाइदा हुनाले बिहानी पहिलो किरण भन्ने गीत थियो त्यो अत्यन्तै हिट पनि भयो आनन्द कार्की त्यसपछि थुप्रै छन् अब हाम्रो राई अनि हाम्रो ढकाल हाम्रो बरालजी थुप्रै एउटा सबैको काम गर्नुभयो गरे सबैसँग गरे हुनाले सबै साथीभाइ भए हुनाले म एउटा व्यक्तिको नाम लिन चाहन्न ती सबै मेरा कलिग साथीहरू हुन् असल मित्रहरू सबैजना राजेश पाल राई होस् चाहे एमराल होस् चाहे रामखिन ढकाल होस् चाहे सत्य स्वरूप किन्न होस् सबैजना तर सुरुमा चाहिँ आनन्द कार्की दाइले चाहिँ उहाँले गीत गाए हुनाले उहाँ नै मलाई लाग्यो अलिक बेस्ट लाग्छ तर तपाईँकोमा सबैभन्दा पार्श्व गायनमा एकदम त्यो हामीले चाहिँ अप्सरा अप्सरा हेरेर हो कि क्या त्यो ठ्याक्कै उदित नारायण त्यो मात्र होइन यो उदित नारायण झाले थुप्रै गाना गाउनु भएको छ अनि यो मायाको सागर मिलेर तिमी हुन्छ भन त्यो पनि गाउनु भएको छ अनि
Hera batasale susile kehi bhane jasto cha timro sundarta ko varnan gare jasto cha. Abo adane udin dan ja eta thupre singerli chai abo ugare hunale wahalai ta maile bheta chaina personally haina abo aru ta mero sathi bhaye waha ta sinha dai bhaye hunale waha sang maile bhetekai chaina so waha ko swar pani malai playbacking hisabale shoot cha ho. तपाईं यो जस्तो कलाकारितामा अभिनयमा नभएको भए के बन्नु हुन्थ्यो होला एउटा कुरा थियो मलाई पुलिसमा जान मन थियो अनि पुलिसमा नगाबे म पोलिटिक्समा आउँथे त्यो चाहिँ सिओरे थियो किनभने तपाई अनरास भ्यूमा हो अनरास भ्यूमा थिए अनि म त्यतिखेर धेरै एक्टिभ पनि थिए जतिखेर मलाई किन याद छ भने विद्या भण्डारी चुनाव हुने बेलामा म धेरै एक्टिभले खट्या थिए गन सालमा हैन उहाँको उहाँलाई त्यो उठ्नु भएको एक नम्बर क्षेत्रबाट त्यतिखेर मेरो भूमिका धेरै महत्त्व थियो महत्त्वपूर्ण थियो अहिलेको चाहिँ सम्माननीय राष्ट्रपतिज्यू त्यतिखेर चुनाव फर्स्ट टाइम उहाँले लड्नु भएको थियो त्यतिखेर मेरो प्रत्यक्ष धेरै ठुलो भूमिका थियो दाइलाई आफ्नै मनपर्ने बानी के छ म अनेस छु अत्यन्तै मनपर्छ तर मलाई दुःख पनि लाग्छ मलाई फ्यामिलीले भन्छ कति सोझो भन म सिधा छु मलाई झुट बोल्न आउँदैन अनि मलाई यही अनेसले गर्दा मलाई कहिले रिग्रेट भएन अनि मेरो अनुहारमा कहिले पनि त्यो त्यो स्याड हुने अथवा चमक कहिले पनि हटेन किनभने म अनेस छु आफ्नो केही चेन्ज गर्नुपर्ने बानी त्यस्तो आफूलाई अलिक सुधार गरौँ भन्ने त्यस्तो मैले धेरै कुरा गरिसकेँ पहिला पहिला ममा थियो धेरै किनभने म तुरुन्तै मान्छेलाई ट्रस्ट गर्ने अनि आफ्नो कुराहरू सेयर गर्ने गर्थेँ तर त्यहाँबाट मैले धेरै धोका पाएँ चाहिँ मैले सोचेँ मैले आफ्नो कुरा त मसँगै जानुपर्ने रहेछ हो कसैसँग सेयर गर्नु नहुँदो रहेछ भन्ने कुरा मैले सिकेँ थाहा पाएर अहिले मैले त्यो करेक्सन गरे पनि र गर्दै पनि छु अझै धेरै कुराहरू म मान्छेलाई इजिली ट्रस्ट गर्छु अनि ट्रस्ट गरेपछि मलाई आफ्नो कुराहरू भन्न मन लाग्छ त्यहाँबाट धोका पाउँछु मैले त्यही हो तपाईँ भगवान्प्रति विश्वास एकदमै म आस्तिक नास्तिक होइन आस्तिक आस्तिक हो किनभने एउटा पावर छ जसले यो संसार अडिएको छ मलाई मन्दिरमा भगवान् छन् भन्ने कुरा विश्वास लाग्दैन तर त्यहाँ जाँदा मलाई आनन्द फिल हुन्छ म जान्छु म त रमेश उप्रेती एउटा मान्छे भएर एकै ठाउँमा बसिरहन सक्दिनँ भने भगवान् एउटा कोठामा अथवा मन्दिरभित्र बसिरहेको छ भन्ने कुरामा मलाई विश्वास छैन तर म त्यो आस्थाको केन्द्र त्यहाँ हुँदा मलाई पिस फिल हुन्छ म जान्छु तर म एकदम आस्तिक मान्छे हो नास्तिक होइन गडसँग एउटा विस मलाई जसरी म छु मलाई यसरी नै यसै गरी नै अगाडि जिन्दगीको अन्तिमसम्म मलाई चाहिँ कायम राखिदिनु होला त्यही हो विस म अब केही कलाकारको नाम भन्छु उहाँहरूको बारेमा तपाईँले कसरी चिन्नुहुन्छ हजुर त्यो भनिदिनु भए हुन्छ अनमोल केसी सिधा कामप्रति लगनशील राम्रो संस्कारमा हुर्केको एउटा स्टारमा हुनु पनि क्वालिटी भएको म एउटा अनमोलमा एउटा इन्डस्ट्रीको भविष्य देख्न सक्छु भेरी नाइस प्रदीप खड्का राम्रो भाइ राम्रो एक्टिङ गर्ने पोटेन्सियल भएको अनि इन्डस्ट्रीलाई नभई नहुने तर अलिकति कहिलेकाहीँ आवेगमा आउनुहुन्छ उहाँ त्यही हो त्यही हो हजुर पल्सा भेरी क्युट भाइ जेन्युन क्युट सो नाइस एकदम ज्ञानी भाइ अनि म त उहाँलाई जेलमा भेट्न गएको थिएँ अनि मलाई एकदम म भावबिल भएँ अनि यो कस्तो दुनियाँ हो राम्रो मान्छे सबै जेलमा अब यो प्रसङ्ग ननिकाल्नु किन लामो हुन आउँछ तर एक शब्दमा डिस्क्राइब गर्दा एकदमै हम्बल अनि नाइस पर्सन अनि इन्डस्ट्रीले साह्रै मिस गरेको छ अहिले पल्सालाई भुवन केसी उहाँ त लिभिङ लेजेन्ड भइहाल्यो नि उहाँको मुस्कान म स्कुल पढ्दा उहाँलाई भेट्न जान्थेँ एज अ फ्यान भनेर गएको छु उहाँलाई थाहा छैन पछि मैले भने राजेश हमाल उहाँ त म मेरो एकदम मलाई अत्यन्त मनपर्ने हिरो जसले गर्दा म आज यहाँ छु उहाँलाई देखेर उहाँले उहाँलाई फलो गरेर म हिरो भएको भनेपछि मेरो आइडल म्यान अनि इन्डस्ट्रीको महानायक विपिन कार्की विपिन कार्की ए त्यो भाइ राम्रो कलाकार राम्रो कलाकार दयाहाङ राई सिधा सरल
इमानदार अनि राम्रो अभिनय गर्ने हम्बल सौगात मल्ल पर्सनली सौगातलाई मैले चिन्दिनँ तर पनि यसो हेर्दाखेरि अभिनयमा ज्यादै लगाव क्यारेक्टरभित्र धेरै घुस्ने बाहिरी दुनियाँसँग पटक्कै चासो नभएको मान्छे त्यस्तो लाग्छ मैले अस्ति एउटा मैले पर्सन त चिन्दिनँ त अस्ति एउटा प्रकाश सुवेदी कार्यक्रम थाहा भएको बाहिर दुनियाँसँग मलाई के चासो रहन्छ त्यही हो एकदमै आफैसँग मात्रै आफैसँग रम्ने हो ऋषि धमला मित्र हुनुहुन्छ अनि उहाँ जे भए पनि उहाँ ज्यादै मनको राम्रो हुनुहुन्छ फेरि यो चाहिँ भन्न चाहन्छु सहयोगी हुनुहुन्छ तर हुनुपर्ने त्यो पनि होला उहाँलाई लाज पनि हुनु पटक्कै लाज नमान्ने निडर जति उहाँलाई मान्छेले मजाक उडाउँछ त्यस्तो त हुनुहुन्न तर उहाँ चाहिँ एउटै कुराले म के भन्छु उहाँ ज्यादै सहयोगी हुनुहुन्छ तपाईँ राति 2 बजे फोन गर्नुहोस् ऋषि मलाई यो भयो भने जुर कुरा हुनुहुन्छ त्यो चाहिँ एकदमै हो उहाँप्रति उहाँ चाहिँ एकदमै सहयोगी हुनुहुन्छ अनि अरू कुरा त नभनौँ तर एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने नेपालको यी नेताहरूलाई ठिक पार्ने एउटा चाहिँ ठाडो प्रश्न गर्ने चाहिँ निडर पत्रकार चाहिँ ऊ पनि हो ऋषि धमला रवि लामिछाने रवि लामिछाने मेरो मित्रता पक्कै नै हो होइन तर साँच्चै नै भिजन भएको मान्छे मैले जहिले पनि भन्ने गर्छु यो चाहिँ मेरो साथी भनेर होइन मैले छोडिदिनुहोस् म रवि लामिछानेलाई पर्सनली चिनेकै छैन तर उसमा अथाह क्षमता छ उहाँ चाहिँ मल्टी ट्यालेन्टेड मान्छे अनि मलाई अहिले किन मैले घन्टीमा विश्वास छ भने उहाँले त मौका पाउनु भएको छैन नि उहाँलाई पनि एकचोटि ट्राई गरौँ न त्यसकारण उहाँ चाहिँ यो देशमा चाहिँ परिवर्तन हुनुपर्छ चेन्ज ल्याउनुपर्छ भनेर लागिरहेको एकदम मेहनती र उहाँ चाहिँ आफ्नो सपनाप्रति र आफ्नो योजनाप्रति निरर भएर लागिरहने मान्छे त्यति मेहनती मान्छे र त्यति आफ्नो प्लानमाथि एकदम हुन्छ नि एउटा प्लान मेकर म यो पछि यो गर्छु यो पछि यो गर्छु भन्ने टाइपको र मलाई लाग्छ उहाँले जितेर चाहिँ सदनमा गर्नुभयो भने पक्कै केही न केही परिवर्तन आउँछ निखिल उप्रेती सम्बन्धले भाइ अहिले अलिकति आध्यात्मिकतिर बढी उहाँको लगाव छ तर नेपालमा चाहिँ जुन एक्सन प्याटर्न बिताउने एकदम खतरनाक हिरो र बाँदरको मुटु लिएर जन्मेको मान्छे मान्छेको मुटु त्योभित्र छैन किनभने मैले त अब काम पनि गरेँ होइन त्यसलाई डरै लाग्दैन त्यसलाई देखेर सुट गर्ने बेला मलाई डर लाग्छ किनभने त्यो मलेको के अरे मुगलिनको जुन पुलको माथि लट्ठामा ऊ हिँड्थ्यो क्या यसरी अनि त्यसमा चाहिँ कसरी हिँड्ने त्यो बाँदर पनि डराउँछ त्यस कारण मैले मुलाई भन्थेँ त बाँदरै होस् भनेर दिलीप रायमाझी रमाइलो मान्छे दिलीप रायमाझीको मनमा केही पनि छैन आ हो डाँडु त्यो न भूत न भविष्य रमाइलो एक्ट कलाकारमा एकदमै पर्फेक्ट कलाकार डान्स एक्टिङ सबै बवाल तर उसलाई भोलिको पनि चिन्ता छैन हिजोको पनि मतलब छैन क्या बिन्दास मान्छे क्या ऊ उसमा म कलाकार हुँ भने म स्टार मतलबै छैन सो बिन्दास मान्छे दिलीप रायमाझी चाहिँ खुसी लाग्छ मलाई उसलाई त्यस्तो मान्छे कहिले पनि डिप्रेस हुँदैन